आज यस सुन्दर नेपाल सरसफाई अभियानद्वारा यहाँहरू सबैजनालाई न्यानो अभिवादन सहित नमस्कार दिन चाहन्छु। सुन्दर नेपाल सरसफाई अभियान कुनै पनि एउटा कार्यक्रम नभइकन यो चाहिँ एउटा अभियान हो, यो मुभमेन्ट हो। यो अभियानले जबसम्म यसको कार्य सफलता प्राप्त गर्दैन तबसम्म यो निरन्तर चलिरहन्छ। सुन्दर नेपाल सरसफाई अभियानको मूल उद्देश्य भनेको पूर्ण रूपमा सरसफाई गर्नु हो, पूर्ण रूपमा देशलाई सरसफाईद्वारा वातावरण मैत्री राष्ट्र घोषणा गर्नु हो। सरसफाई मानिसको जीवनमा नभई नहुने एउटा मुख्य मूलभूत आधार हो भन्ने हाम्रो मूल आधार रहेको छ। सुन्दर नेपाल सरसफाई अभियान भनेको आत्मविश्वासको कदम हो। यो कदममा हामी आत्मविश्वास साथ अघि बढेका छौँ। यसले स्वयंसेवा, सहभागी र सहकार्यको ठुलो भूमिका खेलेको छ र यसमा स्वयंसेवा गर्नेहरू स्वयंसेवीहरूको आवश्यकता पर्दछ। सहकार्यको लागि सबैजनासँग हातेमालो गर्दछ र सहभागी यस कार्यक्रममा सबैजनाको सहभागिता आवश्यक पर्दछ। त्यसैले यसलाई तीन भागमा विभाजन गरिएको छ, जो चाहिँ स्वयंसेवी, सहकार्य र सहभागिता। त्यसैले यो कार्यक्रम चाहिँ, यो अभियान चाहिँ सरसफाईद्वारा सञ्चालित हुँदछ। यो सरसफाई चाहिँ कहाँ कहाँ हुन्छ भनेदेखि भौतिक सरसफाई, नैतिक सरसफाई र आत्मिक सरसफाई। सरसफाईले मानिसको आयु पनि लामो बनाउँछ र अहिले वैज्ञानिकले निकालेको तथ्याङ्क अनुसार नेपालीहरूको आयु एकदम छोटो छ, 60-70 वर्षभित्रको छ। किनभने सरसफाई नभएपछि त्यसलाई अनिवार्य रोग लाग्दछ, रोगले ग्रसित बनाउँछ र त्यो 60-70 वर्ष होइन 20-30 वर्षमै त्यसको अल्प आयुमै त्यसको चाहिँ आयु सकिन सक्छ। त्यसपछि तपाईँलाई थाहा होला आयु सकेपछि के हुन्छ। अनि आज धेरै हस्पिटलहरू किन स्थापना भइराखेको छ भने हाम्रो नेपाल देशको वातावरण ठिक छैन, हावापानी ठिक छैन, छ तर त्यसलाई चाहिँ शुद्धिकरण गरेर पिउन सकेको छैन। त्यसैले सरसफाई भन्ने कुरो चाहिँ विशुद्ध, एकदम स्वस्थसँग जोडिएको हुनाले स्वस्थ समाज स्थापना गर्नु र स्वस्थ राष्ट्र निर्माण गर्नु यसको उद्देश्य हो। जसरी तपाईँले नेपाललाई अहिले हामीले पूर्ण सरसफाई गर्नको लागि यो सुन्दर नेपाल सरसफाई अभियान सुरु गरेको छ, त्यसैले यसको नामै काफी छ, सुन्दर नेपाल सरसफाई अभियान। सुन्दर नेपाल सरसफाई अभियानको मूल उद्देश्य सरसफाई हो भने कसरी सरसफाई गरिराखेको छ भने नम्बर एकमा सरकारी निकायसँग, स्थानीय व्यक्तिहरूसँग, समाजसँग, प्रहरी प्रशासनसँग र धार्मिक समुदायसँग र हस्पिटल लगायतका पत्रकार विभिन्न समुदायलाई समेटेर सँगसँगै हामीले सरसफाई कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। यो सरसफाई अभियान 2071 सालदेखि सञ्चालन गर्दै आएको छ। अहिले सरसफाई अभियान 42 जिल्लामा सञ्चालन भइसकेको छ। हाम्रो यो सरसफाई अभियान चाहिँ काठमाडौँमा हामीले दर्ता गरेका छौँ। यो चाहिँ सरकारसँग अनुमति प्राप्त गरेर मात्रै सञ्चालन गरिएको छ। यो सरसफाई अभियानद्वारा हामीले जनचेतनामूलक कार्यक्रम पनि सञ्चालन गरेका छौँ। जसरी खानेपानी तथा सरसफाई अभियानसँग, कार्यक्रमसँग सहकार्य गरेर हामीले विभिन्न जिल्लाहरूमा पहिलो सडकमा सरसफाई,
त्यसपछि गएर व्यक्तिगत टोल टोलमा सरसफाई, त्यसपछि देश नै पुरै सरसफाई गर्ने कार्यक्रम हामीले सञ्चालन गर्दैछौँ। त्यसैले यो सरसफाई कार्यक्रम चाहिँ कार्यक्रम मात्र नभइकन यो अभियान हो भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सुन्दर नेपाल सरसफाई अभियानले राष्ट्रव्यापी रूपमा नेपाल देशमा पुरै सरसफाई गर्दैछ, सरसफाई कार्यक्रम सञ्चालन गर्दैछ। र अहिले यो सरसफाई अभियानको एउटा जनचेतनामूलक कार्यक्रम भएको हुनाले हामीले जनचेतना दिनको लागि सबै सङ्घ संस्थाहरूसँग सबैसँग मिलेर एक खालको अन्तर्क्रिया कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। त्यसैले यस अभियानमा तपाईँहरू सबैजनालाई म आह्वान गर्न चाहन्छु, स्वस्थ बनाऊ, स्वस्थ समाज स्थापना गरौँ, वातावरण मैत्री राष्ट्र स्थापना गरौँ र स्वस्थ व्यक्तिको स्वस्थ समाजको पहिचान दिउँ भनेर म यहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु। यो अभियानमा सहभागी हुन चाहनुहुन्छ भने तपाईँले आफ्नो गाउँ, टोल, समाज, घर, परिवार, धार्मिक समुदाय सबै ठाउँमा सञ्चालन गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई कुनै पनि त्यस्तो स्रोतको आवश्यकता पर्छ भने हामीलाई सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैजनालाई म के भन्न चाहन्छु भने सबैभन्दा पहिला त धन्यवाद दिन चाहन्छु ज जसले चाहिँ देशलाई निर्माण गर्न, वातावरण मैत्री राष्ट्र बनाउनको लागि सहयोग गरिराख्नु भएको छ। यो चाहिँ कुनै पनि व्यक्तिको होइन, यो हाम्रो हो, कसैले दिएर होइन, यो चाहिँ हामी काम गरेर देखाउँ भन्ने अभियान हो। सुन्दर नेपाल सरसफाई अभियानको तर्फबाट मिडिया टिमलाई धन्यवाद दिन चाहन्छु, सँगसँगै राज्य जो सरकारी निकाय प्रहरी प्रशासनलाई पनि सुन्दर नेपालको तर्फबाट धन्यवाद दिन चाहन्छु र स्थानीय नगरपालिका, गाउँपालिका र स्थानीय वासी र धार्मिक समुदायलाई र मेरा ए सुन्दर नेपाल सरसफाई अभियानका सदस्य सल्लाहकार अभियन्ताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुन्दर नेपाल सरसफाई अभियानलाई सङ्गीतमय द्वारा सजाउनको लागि, जनचेतना दिनको लागि पनि अनि जसले चाहिँ गीतलाई चाहिँ अभियानको रूपमा लैजानको लागि गाइदिनु भएको छ, रचना गरिदिनु भएको छ, लेखिदिनु भएको छ, रेकर्ड गरिदिनु भएको छ, हाम्रो अन्जु पन्त लगायतका अरू टिमहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै जसले यहाँसम्म ल्याउनु भएको छ, आर्थिक, भौतिक, नैतिक, सामाजिक रूपमा समर्थन गरेर उहाँलाई सुन्दर नेपाल सरसफाई अभियानको तर्फबाट मुरी मुरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा जसले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, गरिराख्नु भएको छ अनि अन्तर्राष्ट्रिय संयोजकहरू सबैलाई सुन्दर नेपाल सरसफाई अभियानको तर्फबाट धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।